उपन्यासकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचना गरिएको नरेन्द्र दाई उपन्यासको वाचन गर्नेछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। जुन उपन्यास बीएड फर्स्ट इयरको कथा र उपन्यास विषयमा सङ्कलन रहेको छ। तपाईहरूको लागि नरेन्द्र दाई उपन्यासको अध्ययनलाई सुरु गरौँ। नरेन्द्र दाई लघु आकारको उपन्यास हो। यो उपन्यास जम्मा 78 पृष्ठको छ। यस उपन्यासका घटनाहरूलाई 3 खण्डमा विभाजन गरी संरचित गरिएको छ। उपन्यास भित्र कुनै खण्ड भाग परिच्छेद नभनिए पनि खण्डको अन्तिमको चतुर्कोणीय चिन्ह प्रयोग गरी एउटा खण्डको समाप्तिको सङ्केत गरिएको छ र अर्को खण्डको कथावस्तुलाई अर्को पृष्ठबाट सुरु गरिएको छ। खण्डगत आयामका दृष्टिले हेर्दा पहिलो खण्ड पृष्ठ 1 देखि 45 सम्म जम्मा 45 पृष्ठ लामो छ। दोस्रो खण्ड पृष्ठ 46 देखि 73 सम्म जम्मा 27 पृष्ठ लामो छ र तेस्रो खण्ड पृष्ठ 74 देखि 78 सम्म जम्मा 5 पृष्ठ लामो रहेको छ। यसरी हेर्दा पहिलो खण्ड सबभन्दा लामो र दोस्रो तेस्रो खण्ड क्रमशः साना साना बन्दै गएका छन्। नरेन्द्र दाई उपन्यासका मूल पात्र माँ अथवा सानो बाबु हो, जसबाट प्रस्तुत गरिएको छ। यस उपन्यासमा माँ पात्रले विगतमा गरेको वा देखेको भोगेको घटनाहरूलाई स्मरण गर्दै प्रस्तुत गरिएको छ। उपन्यासको सुरुमै नरेन्द्र दाईको रूप र स्वभावको वर्णन गरिएको छ। उनी अग्लो शरीर, सुकिलो सेतो कुर्ता र धोती लाउने, लामो कपाल पाल्ने गर्थे। शरीर र लम्बाइको दृष्टिले उनी निकै भए पनि अनुहारको बनोट भन्ने आकर्षक थिएन। उनी हेर्दा रुखो स्वभावको देखिने हुनाले उनीका अगाडि केटाकेटीहरू सजिलै रुममा पर्न सक्दैनथे। उनी केटाकेटीहरूलाई भन्ने माया गरेर खेल्ने लगाउँथे। केटाकेटीहरूसँग आफू पनि समय बिताउने मन पराउँथे। सानो बाबु र सान नानी बालसखा थिए। उनीहरू एक दिन खेल्दै राति गेडाको झ्याङमा पुगे। सान नानीले राति गेडा गेडी टिपेर आफ्नो आँखामा हालेर आँखाभित्र बलाइदिई र एकैछिनमा निकालिदिई। सानो बाबुले मलाई पनि राति गेडा हाल्ने आउँछ भन्दा रामप्यारीले यति सानै उमेरमा त्यस्तो बानी नलगाए बाबु भनी सबै केटीहरू गला हँसेर हिँडे। सान नानीले फागुनीलाई काउचोको जरो काटिदे भनेको बगैँचाका मालिक दीनानाथले सुनेपछि उनी हर्कदै त्यहाँ आइपुगे। उनीहरू सबै त्यहाँबाट भागे। सान नानी र सानो बाबु लखन मटरको खानी खेतमा पुगे। त्यहाँबाट फेरि उनीहरू गोसाईनाथको पोखरीमा पुगे र दुवै नाङ्गै भएर पोखरीमा नुहाए। नुहाएर डिलमा निस्कदा बैलगाडीमा नरेन्द्र दाई आएको देखेर उनीहरू पोखरीमा लुके। केही बेरपछि उनीहरू घर फर्केर नरेन्द्र दाईको घरमा गए। उनीहरू भित्र जाने डराइरहेका थिए, तर नरेन्द्र दाईले उनीहरूलाई देखेपछि मैले तिमीहरूलाई फुटबल ल्याइदिएको छु, आऊ भनी बोलाए। त्यसै दिन नरेन्द्रले गाउँभरिका केटाकेटीहरूलाई फुटबल देखाए। उनीहरूले सबैलाई एक लासको फलकहाँ चाउरमा लागेर फुटबल टिम बनाई फुटबल खेले। सान नानी, सानो बाबु, मटना छुतहरू
सबैले फुटबल खेले। घाँस काट्ने गएकी फगुनीले पनि बाल मागेर हेरी छमी र हानी। नरेन्द्रले केटाकेटीहरूलाई यसै गरी कहिले बाल खेल्ने, कहिले गुलेली मट्याङ्ग्रा र धनुबाड हान्ने सिकाउँथे। उनी आफू भने चङ्गा उडाउने निकै शौकिन थिए। उनीले चङ्गा उडाएर केटाकेटीहरूलाई मनोरञ्जन पनि गर्थे। नरेन्द्रकी श्रीमती गौरी घरकी आमा सासूलाई काममा निकै सघाउँथिन्। त्यस बाहेक महारानी र जन्टु नानी कार्कीहरू सबै कप्तानी आमा कहाँ गएर समय बिताउँथे। कप्तानी आमाले सान नानीको कपाल काटिदिने र सिँगार पटार गरिदिने गर्थिन्। केटाकेटीहरूप्रति नरेन्द्र निकै आकर्षित हुने र उनीहरूसँग झम्कने र खेल्ने मन पराउने भए पनि उसप्रति केटाकेटीहरू कति पनि आकर्षक हुँदैनथे। एकछिन उसले आमासँगै उसको कारण सोधे। आमाले उसलाई ता पारिवारिक जीव हुने नसकेकाले केटाकेटीहरूले तासँग नझम्किएका हुने भनिन्। आफ्नी श्रीमती गौरीलाई माया गर्ने मन दिने नसकेकोले नै पारिवारिक नभएको होस् भन्ने उसलाई रिस उठ्छ। सधैँ त्यही कुरा मात्रै उठाएको कुरालाई मन नपर्ने कुरा बताउँदै कहिल्यै उसको कुरा नगर्ने भन्छन्। सानी आमाले तिमी भित्रको पुरुष मरिसकेकी छ भन्दा नरेन्द्रले पति पत्नी सम्बन्धले मात्रै पुरुष हृदयको जाँच हुन सक्दैन भन्ने उत्तर दिन्छ। आमा यस कुरामा असहमत हुँदै उसलाई गाउँमा केटाकेटीहरू बीच कृष्ण भएर हिँड्नु राम्रो होइन भन्छन्। उनीले मुनिरियासँगको सम्बन्धका बारेमा कुरा कोट्याउँदै उसको गौरीसँग मिलन गराउने अनेक प्रयास गरेकी छन्। आमा, कप्तानी, बाबु, भन्दाई, बहिनी र सबै इष्टमित्रहरूले उनीहरूका बीच पति पत्नीको सम्बन्ध कायम गराउने अनेक प्रयास गरे तर सबै असफल भए। घरमा आमा र टुल्टु नानी र महारानी दिदीहरू घरमा बसेर नरेन्द्र र गौरीको सम्बन्धका बारेमा अनेक कुराकानी गर्दछ। उनीहरूका बीच असमझदारीको गहिरो खाल्डा परिसकेको हुनाले उनीहरूका बीचको सम्बन्ध स्थापना गर्ने जतिसुकै टलटुले कुरा गरे पनि स्वभाव र सम्भव नहुने कुरा गर्छन्। अर्कोतिर लोग्नेले स्वास्नीलाई मिल्काउने पनि नहुने तर्क आउँछ। कसैले नरेन्द्रको दोष भन्छ भने कसैले नरेन्द्रको दोष नभएको कुरा गर्दछ। कुराहरूकै बीचमा परपञ्चुके गरेर अर्को विवाह गर्ने, बहुपत्नी राख्ने जस्ता कुराहरू पनि उठ्छन्। सबै तर्कहरूको विखण्डन गर्दै नरेन्द्रका बाबु भन्ने मुनिरियाको विवाह छिनिसकेकोले नरेन्द्रले उससँग बिहे गर्ने नपाउने तर्क राख्दै नरेन्द्र र गौरीका बीचमै मिलन हुनुपर्ने तर्क राख्छन्। उता गौरी भन्ने आफ्नो कोठामा बसेर रामायणको किताब पढिरहेकी हुन्छ। गौरी भान्साभित्र हुँदा नरेन्द्र भित्र नपस्ने, नरेन्द्र भएका बेला घरमा सबभन्दा राम्री गौरी भाउजू नै हुनुहुन्छ भनी पटक पटक आफ्नो विचारहरू राख्ने सानो बाबु गर्दछ।
गौरी पनि सधैँ सिन्दुर र पोते चन्दन चोलो साडी तिलहारीले सजेर बस्थिन्। सधैँ सिउँदो पाएर कपाल कोरिन्थिन्। सानो बाबुलाई बेला बेलामा कोठामा लगेर भाउजूले नरेन्द्रलाई सुपारी पठाउँदा नरेन्द्रले फालिदिन्छ। अर्कोतिर कप्तानी आमाले सानो बाबु र सन नानीलाई असाध्यै माया गर्छिन्। उनी बेला बेलामा दुवैलाई आफ्ना काखमा राखेर सुस्याउने गर्छिन्। एक दिन सानी नानीले टीका लगाएर पाएको पैसाले सानो बाबु र ऊ मिलेर छोहरा नरिवल मिश्री किनेर खान्छन्। उनीहरू प्रायः सँगै घुम्ने र खेल्ने गर्छन्। उनीहरूले बेला बेलामा नरेन्द्र र मुनिरिया वनमा पसेको देख्छन्। सन नानी र सानो बाबु पनि कहिल्यै कोसीको धारमा नुहाउने र मोथिएको झारको डाँठ टिपेर भाले कि पोथी भनी छुट्याउने गर्छन्। सन नानीले गोसाईनाथ पोखरीको डिलमा बेयर घारीभित्र गएर आफ्नो गुप्ताङ्ग देखाएर आफू पोथी भएको कुरा बताउँछ। उसको यस्ता क्रियाकलापले सानो बाबु निकै लजाउँछ। उता घरतिर कप्तानी आमा र पिताजीका बीच छुवाछुतका विषयमा झगडा हुन्छ। सबै छुवाछुतका विरुद्धमा छन्, तर कप्तानी भन्ने छुवाछुतलाई स्वीकार मान्दिनन्। मुनिरियाले एकजनालाई इनारबाट पानी झिकी डोलबाट खन्याएर अन्जुलीबाट पानी दिन्थे। यस कुरालाई लिएर कप्तानी आमा र नरेन्द्रका बीच चर्काचर्की हुन्छ। आमा यस्तो छुवाछुतबाट बस्ने सक्दिन भन्दै आफू काशीबास जाने कुरा गर्छिन्। उता नरेन्द्र भन्ने आफू नै घर छाडिदिने कुरा सुनाउँछ। नरेन्द्रको रिस चर्को छ भन्ने कुरा सबैलाई थाहा छ। अगाडि पनि उसको बाबुसँग त्यस्तै झगडा परेको थियो। आफ्नो दुलहीलाई त पाल्ने हुती छैन भनी बाबुले भन्दा उसले बाबुलाई भनेको थियो, जब एउटीलाई मेरो गालामा झुन्ड्याइदिएर बडो उपकार गरेको छु भन्नुहुन्छ भन्ने ला, त्यो तपाईले मेरो लागि ल्याएको भने कि तपाईलाई नै भयो न भन्दै त्यस्ता भनाइपछि उसले गौरीलाई सधैँका लागि त्याग्ने पुग्यो। नरेन्द्र धनुकाकी छोरी सानो बाबुको घरकी नोकरानी मुनिरियाप्रति आकर्षित हुन्छ। जुन्टु नानीले नरेन्द्रले मुनिरियासँगको सम्बन्धलाई स्वाभाविक मान्छे। ऊ मुनिरियाको शारीरिक सौन्दर्यका अगाडि गौरीको अविकसित शरीर छेउ नै नलाग्ने विचार व्यक्त गर्दछ। उता सानो बाबु र सन नानी दिनभरै सँगै हिँड्छन्। दिनभरै गाउँका काँचा फल खाँदै पोखरी र नदीमा नाङ्गै नुहाउँदै हिँड्छन्। उनीहरूले कहिले आँपका बगैँचामा, कहिले चिलाउना छहरीमा र कहिले बेरियाका झ्याङमा नरेन्द्र र मुनिरियालाई सँगै भएको भेट्छन्। तर नरेन्द्रसँग डराउने हुनाले उनीहरू देख्ने साथै भाग्छन्। नरेन्द्रले मुनिरियालाई कलकत्ताबाट लिएको साबुन, चमेलीको तेल, लाली बेलीको माला दिएको छ। यी सबै कुरा गौरीले
सानो बाबुसँग सोधेर गौरीले पनि थाहा पाएकी छ। नरेन्द्रकी आमा कप्तानीले नरेन्द्रले गौरीलाई स्वीकार नगरेपछि आमा छोराका बीच सम्मान भन्न र मनमुटाउ हुन्छ। ऊ घर छोडेर गाउँली घरमा बस्ने थालेको हुन्छ र उसले गाउँ नै छाड्ने विचार व्यक्त गरिएको हुन्छ। सबैले अनुरोध गर्दा पनि नरेन्द्रले नमानेपछि उसलाई मनाउन सक्ने एउटा मात्र व्यक्ति मुनिरिया हो भन्ने ठानी गौरी राति नै सानो बाबुलाई लिएर मुनिरियाका घरमा जान्छे। तर बिहानैदेखि घरबाट निस्केर घर नफर्केको कुरा उसका बाबुबाट थाहा पाएपछि उनीहरू घर आउँछन्। गौरी त्यसरी मुनिरियालाई भेट्ने गएको कसैलाई थाहा हुँदैन। अरू केही उपाय नलागेपछि अन्तिममा गौरीले एउटा चिठी लेखी नरेन्द्रलाई दिनु भन्ने सानो बाबुलाई दिन्छे। उसले त्यो चिठी न त नरेन्द्रलाई नै दिन्छ न त गौरीलाई नै फर्काउँछ, आफूसँगै राख्छ। उसले चिठीमा आफ्नो लोग्नेले मधुरा रात्रिका दिन सानी नछहरियो भनेकाले ठुलो र विकसित बन्नेका लागि प्रत्येक दिन पोसिला पदार्थहरू खाने गरेको, आहार विहारमा पुरा ध्यान दिने गरेको, पढाइ लेखाइ र गीत सङ्गीतमा रुचि बढाउँदै गएको कुरा लेखिएकी छन्। साथै उसले बुबा छोराको विवादले आफूलाई अन्यायमा नपर्ने, प्रेम प्राप्त गर्ने नसके पनि सेवा गर्ने अवसर दिनेका लागि अनुरोध गरिएको छ। अन्तिममा लोग्ने नरेन्द्रकी मुनिरियासँगको सम्बन्धमा आफू कुनै पनि बाधक नबन्ने आशयको चिठी प्रस्तुत गरी उपन्यासको पहिलो खण्ड समाप्त भएको छ। उपन्यासको दोस्रो खण्डमा नरेन्द्रले आफ्नो सङ्कल्प पुरा गर्दैछ। ऊ घर छाडेर हिँड्छ। नरेन्द्रसँग मुनिरिया पनि भागेको, स्टेसनमा उसलाई देखेको जस्ता हल्लाहरू चल्ने थाल्छन्। यसपछि सन्नानीको विवाहको कुरा चल्छ र विवाह गरी आफ्नो घर जाने उता सानो बाबुको व्रत बन्द गरिन्छ र ऊ पढ्ने काशी जान्छ। मुनिरियालाई लिएर गएको नरेन्द्रले उसलाई लोग्ने मान्छेको लुगा लगाएर लखनऊको साथी भन्दै काशीवासमा बसेकी जी आमा कहाँ लाग्छ भन्ने कहिले काठमाडौँ लैजान्छ। बनारस पढ्ने गएको सानो बाबु बनारस गएको 2 वर्षपछि त्यहाँको ठट्टरी बजारको फुपूको घरमा मुनिरियालाई देख्छ। ऊ फाटेको लुगामा थिची उसले पानी बोक्दै गरेको बेलामा सानो बाबुले देख्छ। सानो बाबुलाई देख्ने बित्तिकै उसले गाउँका प्रत्येक व्यक्ति र तिनीका बारेमा एक एक गरी सोध्छे। उसले सानो बाबुलाई आफ्नै भाइ जस्तै गरी असाध्यै माया पनि गर्छे। सानो बाबु घर छाडेर गएको धेरै समय भइसकेकोले उसले गाउँघरका बारेमा केही बताउन सक्दिन। उसले नरेन्द्रले आफूलाई छाडेर गएको, आफैले पठाएको आफू कहिल्यै निराशा भएको धारणा व्यक्त गर्दछ। त्यहाँ उसले दौरपति भएर रसिकहरूका बैठकमा गएर र उनीहरूको मनोरञ्जनको साधन भएर जीवन निर्वाह गरिरहेको कुरा बताउँछे। त्यसपछि ऊ पटक पटक मुनिरियाका कोठामा पुग्छ र उसबाट घरबाट हिँडेदेखि
अहिलेसम्मका सबै घटनाहरू थाहा पाउँछ। नरेन्द्रलाई त्यहाँ थाइसिस रोग लागेको थाहा हुन्छ। खानपान र उपचारका लागि पैसाको समेत समस्या भएकोले उसले नरेन्द्रलाई घर जाने अनुरोध गर्दछ। त्यही सल्लाह अनुसार नरेन्द्र गाउँ फर्कन्छ। मुनेरियाले आफ्नो सानैमा चुमनै विवाह छिन्ने काम भए पनि विवाह नभएको गौरीको प्रेम नखोसिएको र आफूले उसलाई कुनै करकपमा नपरेको भन्दै आफ्नो कुनै दोष नभएको कुरा गर्छे। विभिन्न समयमा गरेर उसले सानो बाबुलाई नरेन्द्रसँग सुरुमा कसरी कुरा कहानी सुरु भयो, उसले के गरे, कहाँ कहाँ घुम्ने गयो, उनले के भन्ने, के गरे, आफूलाई कस्तो लाग्यो आदि विगतका सम्पूर्ण कुराहरूको वितरण सुनाउँछे। साथै उसले घर छाडेदेखि काठमाडौँ र बनारस काशीका घटनाहरू समेत सुनाउँछे। उसले आफूले गौरीको प्रेम नखोसेको र गौरीलाई सबैले माया र सहानुभूति व्यक्त गर्ने हुनाले ऊ निकै भाग्यमानी भएकी र आफूले सधैँ दुःख पाउने परेकाले र कसैले ऊप्रति माया र सहानुभूति व्यक्त नगरेको आफू अभागी भएको विचार व्यक्त गर्छे। अर्कातिर नरेन्द्रले आफूलाई स्पर्श गर्दाका क्षण र पञ्चली स्थलको घाटमा आफ्ना हात खेलाएको क्षण र आफूलाई नरेन्द्रको फुपूको छोरो भनी बताउने श्रीमती भनी चिनाएको क्षण सम्झँदै आफ्ना जीवनका सुखद क्षणहरू पनि उसले सानो बाबुलाई सुनाउँछे। बनारसमा सानो बाबुसँग विगतका कुराहरू गरेर कोठामा बसिरहेका बेला पल्लो कोठा बैठकबाट निस्किएर रसिक केटाहरूले अपमानजनक शब्दले सम्बोधन गरी असम्भव कुरा गरेको सुनाउँदा आफ्नो चरित्रमै ठुलो धाक लागेको ठानी सानो बाबुसँग आश्रय माग्ने पुग्छे। उसले त्यति बेला आफूले जिउँदो लास जस्तो जीवन बाँचेको अनुभव गरेको हुन्छ। स्वयं सानो बाबुलाई पनि अपमानित शब्द सुन्दा असाध्यै हुन्छ। त्यस दिनदेखि ऊ त्यहाँ जाने छाड्छ। गाउँघरको खबर सोधी गाउँमा गौरीले चिठी पठाएको प्रत्युत्तर सानो बाबुलाई आउँछ। गाउँमा ठुलो बाढी आएर कोसीले सारा गाउँ बगाएको, खेतबारी बालुवाले पुरेको र थोत्रै मानिस मात्रै गाउँमा बस्ने गरेका, अरू सबैले बसाइ गरी अन्यत्र गएका, सानो बाबुको आमा बुबा बितिए गएका, नरेन्द्रकी आमाको मृत्यु भएको, मुनेरियाका बाबुको मृत्यु भएको आदि कुरा बताउँछे। त्यस्तै नरेन्द्र घरमा पुगेको ऊ दुब्लो र रुगड देखिएको घरमा फर्केर आउँदा गौरीलाई सपना देखे जस्तै लागेको, अत्यन्तै खुसी साथ नरेन्द्रको सेवा गरेको पतिलाई पति परमेश्वर र परमेश्वर नै ठानी सेवा र स्वीकार गरिएको लोग्नेले मासु खाने हुँदा आफूले पनि मासु खाने थालेको, शिकार खेलेर पंक्षीको मासु खाने गरेको, बाख्राको दुध खानु पर्ने भनेर बाख्रो किनेर ल्याएको, गौरीको अनुरोधमा चारा मार्ने छाडेको, बारम्बार गौरीलाई प्रेम गर्छु भनेको, एकछिन पनि गौरी बिना बस्ने नसकेको र गौरीलाई बारम्बार सँगै राखेर बस्ने गरेको आदि कुराहरू चिठीमा उल्लेख गरिएको छ। पटक पटकमा चिठीहरूमा
उसले कहिल्यै कहीँ असाध्यै मसिना कुराहरू पनि लेखिएर पठाएकी छ। अन्तिममा चिठी लोग्नेको अवस्था अत्यन्तै बिगरेकाले गौरीको हेरचाह गर्ने मान्छे को छ भनी डाक्टरले सोधेको र त्यो मान्छे सानो बाबु हो भनी बताएको कुरा लेखिएको छ र डाक्टरले गौरीको जिम्मा लिने आउनु भनी ठानिएको चिठी प्राप्त भएपछि दोस्रो खण्ड समाप्त भएको छ। सानो बाबु र उपन्यासको तेस्रो खण्डमा सानो बाबु घर फर्केको वर्णन छ। स्टेसनमा ओह्रालेर घरतर्फ जाँदा उसले कोसीले गाउँ र खेत सबै साखाप गरेको हृदय विहरक दृश्य हेर्छ। ऊ गाउँमा पुग्दा नरेन्द्रको निधन भइसकेको हुन्छ। अघिल्लै दिनहरूमा विधवा जस्तै देख्ने गौरी भाउजूलाई उसले नरेन्द्रको मृत्युपछि सधवा देख्छ। गाउँमा जब अब आफ्नो भन्ने कोही नभएपछि आफ्नै माइत वीरगञ्ज जाने इच्छा व्यक्त गरेपछि सानो बाबुले उसलाई स्टेसनसम्म पुर्याएर आफू पनि बनारस फर्कन्छ। बनारस आएपछि उसले 90 सालको भूकम्पले घर भत्केर गौरी 9 दिनसम्म घरभित्रै पुर्याएकी र बाहिर निकलेको 3 दिनमा उसको मृत्यु भएको कुरा थाहा पाउँछ। उता मनमा अनेक कुरा खेलाउँदै बजारतिर निस्कदा उसले बजारमा मुनिरियालाई देख्छ। ऊ शिरदेखि पाउसम्म गहनाले भरेकी बनारसी साडीमा सजेकी निकै खानदानी पारामा भाडा पसलमा उसलाई भेटाउँछ। उसले मुनिरियालाई बोलाउँदा आफू मुनिरिया नभएको तिमीले मलाई चिनेनौ, ऊ मरिसकेकी र आफू उसकी पत्नी भएकी कुरा बताउँछ। उसले एउटा धनी जोहारीसँग बिहे गरेको कुरा थाहा पाउँछ। अन्तिममा सानो बाबुको बालुवाको राशिमाथि नरेन्द्र, गौरी र मुनिरियाले त्रिभुजको आकार अंकित गरिएको नियमितले त्यसको अन्तिम अन्त गरिएको कल्पना गर्दै उपन्यास समाप्त हुन्छ। उपन्यासको कथानक नरेन्द्र, गौरी र मुनिरियाको जीवन घटनासँग सम्बन्धित छ। नरेन्द्रले गौरीलाई विवाह गरी घरमा ल्याएपछि सुरु भएको उपन्यासको कथावस्तु नरेन्द्र र गौरी दुवैको मृत्यु भएपछि समाप्त भएको छ। उनीहरू दुईका जीवनमा मुनिरिया र गौरी मुनिरिया अचम्मसँग प्रवेश गरेका र जीवनको अन्त्यसम्म नै निरन्तर रूपमा उपन्यासको कथानकलाई गतिशील र प्रभावकारी बनाउने ठूलो भूमिका निर्वाह गरेकी छ। त्यसैले उपन्यासको कथानक नरेन्द्र, गौरी र मुनिरियाको त्रिकोणात्मक उपस्थितिलाई अगाडि बढाइएको छ। कथानकको घर परिवारका सबैले स्वीकार गर्दै पनि नरेन्द्रले अस्वीकार गरी नोकरानी मुनिरियाप्रति आकर्षण जनाई टाढा टाढा जङ्गल र कोशी ताडहरूमा सैर गर्नु उपन्यासको आरम्भ अवस्था हो। घर परिवार र इष्टमित्र समेत लागेर नरेन्द्र र गौरीका बीचको सम्बन्ध सुधार्ने प्रयास गर्दै नरेन्द्रले गौरीलाई बाबुको जिम्मा लाउने र अछुतलाई इनारमा पानी दिएको र नरेन्द्रको आमासँग द्वन्द्व परेका आदि घटनाहरू उपन्यासको सङ्घर्ष र विकासको अवस्था हो। मुनिरियालाई बनारसमै छाडी घरमा फर्कनु सङ्घर्ष रहस्य हो। नरेन्द्रको मृत्युपछि गौरीले सधवा जीवन बिताउनु र भूकम्पमा परि मर्नु र मुनिरियाले जोहारीसँग बिहे गर्नु, सानो बाबुसँगै भेट हुँदा मुनिरिया मरी भन्नु कथानकको
उपसहार वा अन्त अवस्था हो। यसरी चाहिँ उपन्यासको कथानक क्रमशः विकसित भएको छ इत्यादि चाहिँ यस कथाको कथानक र कथावस्तु हो। नरेन्द्र दाई उपन्यासका चरित्र चित्रणलाई यसरी प्रस्तुत गर्न सकिन्छ। पात्रहरूको चरित्र चित्रणका माध्यमबाट कथावस्तुको उद्घाटन गरिएको हुनाले नरेन्द्र दाई चरित्र प्रधान उपन्यासका रूपमा देखा पर्दछ। यस उपन्यासमा नरेन्द्र दाई गौरी र मुनिरिया प्रमुख पात्रका रूपमा देखा परेका छन्। यी तीन प्रमुख पात्रहरूको त्रिकोणात्मक सम्बन्धलाई प्रस्तुत गर्दै उपन्यास अगाडि बढिएको छ। सानो बाबु उपन्यासको सहायक पात्र हो। उपन्यासमा कथा वाचकका रूपमा देखा परेका छ। आफ्नो जीवनमा आफूले भोगेका, देखेका र अनुभूति गरेका घटनाहरू प्रस्तुत उपन्यासलाई अगाडि बढाएको कुरा हुनाले उसको भूमिका उपन्यासभित्र सहायक पात्रका रूपमा देखा पर्दछ। अन्य पात्रहरू सान नानी, कप्तानी आमा र जुन्टु नानी, फुफू, नरेन्द्रको फुफूको छोरो, सानो बाबुका भान्जाहरू र नरेन्द्रको भन्दाई र भान्से बहुनी, डाक्टर बैजे, भागटना छुतहरू र दीनानाथ, राम प्यारी आदि चाहिँ गौड पात्रका रूपमा देखा पर्दछ। यहाँ उपन्यासका प्रमुख पात्रको चरित्र चित्रण यस प्रकार गर्न सकिन्छ। पहिलो नम्बरमा नरेन्द्र दाई उपन्यासको प्रमुख नायक पात्र हो। उपन्यासको अधिकतम कथावस्तु उसैको सेरोफेरोमा अगाडि बढेको छ। ऊ शारीरिक रूपले अग्लो र आकर्षक किसिमको छ। उसको पहिरन आधुनिक, शिक्षित र सभ्य मानिसले लगाउने किसिमको छ। ऊ आधुनिक शिक्षा आर्जन गरिएको सचेत व्यक्ति हो। स्वतन्त्र विचार भएको स्वाभिमानी व्यक्ति हो। ऊ थोरै हठी छ। ऊ जाति भेद तथा छुवाछुतको विरोधी र सामाजिक परिवर्तनको चाहना राख्ने र क्रान्तिकारी स्वभाव भएको आधुनिक युग पुस्तकको प्रतिनिधित्व पात्र हो। नरेन्द्र भद्र मान्छे भए पनि ऊ केटाकेटीको आकर्षक बन्न सकेको छैन। अर्कोतिर उसले आफ्नो विवाहित पत्नी गौरीको अविकसित शरीरलाई चर्को रूपमा घृणा गर्छ। आकर्षण शरीर नभएकोले ऊ भोगबाट रन्थ भनिएर आफ्नो यौन उत्तेजनालाई पूर्ति गर्ने नपाएका कारण निकै असन्तुष्ट र आक्रोशित बनेको छ। यसैको परिमाण स्वरूप उसले सामाजिक वैध अवैध, सङ्गत असङ्गत तथा मर्यादा र अमर्यादालाई ख्यालै नगरी आफ्नै नोकरानी मुनिरियासँग पछि लाग्छ र घरबाट समेत भागेर पत्नी बनाएर हिँड्छ। ऊ रिस उठाएका बेला कोसँग के बोल्ने हुन्छ समेत र के बोल्ने हुँदैन भन्ने ख्यालै नगर्ने पात्रका रूपमा देखा पर्दछ। उसले बाबुसँगको झगडामा आफ्नी श्रीमतीलाई समेत बाबुलाई सुम्पोको अभिव्यक्त दिन्छ। ऊ नितान्त स्वार्थी पात्रका रूपमा देखा पर्दछ। आफूले सुख प्राप्त गर्ने सके तथा विवाह गरी ल्याएको गौरीले जीवनका दिन र रातहरू एक्लै
असाध्यै कोठामा बिताउने गरेको छ। श्रीमतीलाई स्पर्श समेत नगर्ने, बाबु आमाको कुरा पनि नसुन्ने जिद्दी र घमण्डी स्वभावका कारण उसको जीवन नै दुर्घटनामा पर्ने गरिएको छ। नरेन्द्र आफ्नो सिद्धान्त अटल नै निष्ठ राख्ने पात्र हो। ऊ आफ्नो विचार र आचरणका विचलित छैन। घरकी विवाहित श्रीमती गौरीलाई घृणा गरे पनि मुनिरियालाई उसले विलासको साधन मात्रै नबनाई विशुद्ध प्रेमका रूपमा व्यवहार गरिएको छ। उसले एउटी नोकरानीलाई उसको स्थानबाट माथि उठाएर विशुद्ध प्रेम स्थान पुगाएको छ। उसको नर्वित नरेन्द्रले जबरजस्ती शोषण गरेको छैन, बरु त्यसलाई सफल र मर्यादित बनाउने काम गरिएको छ। त्यसैले नरेन्द्रका चरित्रमा अँध्यारा र उज्याला दुवै पक्षहरू देख्न सकिन्छ। उसले आफ्नो जीवनलाई व्यवस्थित बनाउन सकेको छैन, यौन इच्छालाई मसङ्ग बनाउन सकेको छैन, परिवारका सदस्यहरूलाई मानसिक यातना दिएको छ, आफूले असामाजिक कार्य गरेको छ र मानसिक द्वन्द्वले गर्दा अन्तमा क्षयरोगबाट पीडित भएको छ। आत्म सुखका लागि आफ्नी पत्नीलाई पीडा दिन्छ, अर्कातिर भने अर्कीतिर मुनिरियालाई पवित्र प्रेम गर्दछ। शारीरिक भोगमा लिप्तिएको हुन्छ, अर्कोतिर भने अर्कातिर त्यसैलाई निश्चल र मर्यादित पनि बनाउँछ। त्यसैले ऊ मानिसका हुने असल र खराब दुवै चरित्र भएको पात्र हो। विवाहित पत्नी गौरीको अविकसित शरीरबाट यौन सन्तुष्टि प्राप्त हुन नसक्ने ठानी यौनको भरिएको र हृदपुष्ट र विकसित यौनाङ्ग धनी मुनिरियालाई प्रेमिका बनाएर हिँड्ने तथा घर परिवारले त्यसलाई राम्रो नमानेपछि गाउँ नै छाडेर हिँड्ने नरेन्द्रले पछिल्ला समयमा आफू क्षयरोगबाट ग्रस्त भएपछि प्रेमिका मुनिरियालाई अर्कोसँग बिहे गरी जीवनलाई सुखी र सार्थक बनाउने अनुरोध गर्छ। आफू शारीरिक रूपमा क्षीण भएपछि अन्तमा आफ्नै पत्नी गौरीका साथमा सम्पर्कित हुने आइपुग्छ। क्षयरोगका कारण मृत्युका सुखमा पुगेको नरेन्द्र गौरीको आत्मीयता चरित्रमा परिवर्तन आएको हुनाले ऊ गतिशील चरित्रको रूपमा देखा पर्दछ। अब चाहिँ गौरीको चरित्र चित्रण। गौरी नरेन्द्रदायी उपन्यासकी प्रमुख नारी पात्र र नायिका हो। ऊ नरेन्द्र की विवाहित पत्नी हो। उसले उपस्थित उपन्यासको सुरुदेखि अन्तसम्म गरेको छ। ऊ शारीरिक रूपले अविकसित र अपुष्ट छ। जवान लोग्नेलाई यौन सन्तुष्टि प्रदान गर्ने असमर्थ भएका कारण ऊ लोग्नेबाट अपेक्षा र तिरस्कारी बन्न पुगेकी छ। यति भए र पनि ऊ अन्त्यपति पराण्ड छ। उसका सतीत्व र भावना छ। उसले आत्मीयता निराल र निश्चल छ। उसमा संवेदनशीलता छ। ऊ आदर्शजन, धीर, सहिष्णुता, त्यागी, तपस्वी र शील स्वभावले भरिपूर्ण छ। उपन्यासमा सम्पूर्ण दृष्टिले आदर्श नारीका रूपमा देखा परेकी छ। शारीरिक दृष्टिले हेर्दा ऊ छोटो कदकी छ, तर उसकी शरीर छरितो छ। हेर्दा चिट्किएको छ। अनुहार गोरो र उज्यालो छ। ऊ सधैँ सफा सुग्घर भएर कोरी बाटी गरी र
सिंगार पटार गरी राम्री देख्छे। ऊ शिक्षित र सुसंस्कृत पनि छे। नारी चरित्रको भरिएकी गौरी सामाजिक सांस्कृतिक दृष्टिले आदर्श हिन्दू नारीका रूपमा देख्छे। शारीरिक रूपमा आफू आपूर्ण भएको थाहा पाएपछि एकतिर आफ्नो शरीरको विकसितका लागि खानपानमा राम्रो ध्यान दिन्छे भने अर्कोतिर चाहिँ लोग्नेलाई आफूलाई आकर्षित गर्नेका लागि सधैँ सिंगार गरेर बस्ने, लोग्नेको रुचि अनुसार गाना बजानामा लाग्ने गर्छे। अनेक प्रयत्नले पनि लोग्नेलाई आफूतिर आकर्षित गर्ने नसकेपछि लोग्नेको चाहना कि पात्र मुनिरिया आफ्नै सौताका रूपमा उपस्थित हुने खोज्दा पनि उसप्रति कुनै पनि ईर्ष्या र प्रतिशोध र विशोधको भावना राख्दैनन्। बरु उल्टै लोग्ने गाउँ छाडेर जाने खोज्दा लोग्नेलाई रोक्नेका लागि मुनिरियाको सहायता लिने प्रयास गर्छे। त्यसैले ऊ संस्कारयुक्त आदर्श नारीका रूपमा देखा पर्दछ। गौरी काम कुष्ठको पीडित नारी पात्र हो, तथापि उसले आफ्ना कामेच्छालाई अचेतना का दमन गरेर राखी अचेतना तहका एक सरल आदर्श नारीका रूपमा देखा परेकी छ। उसले आफ्ना व्यवहारका आदर्श, धार्मिक भावना, कर्तव्य, पतिप्रतिको निष्ठ आदिलाई सधैँ सुरक्षित राखेकी छे। अचेतनमा रहेका यौन इच्छाको तृप्तका लागि उसले कहिल्यै र कतै पनि यस्तै इच्छा गर्ने र सानो बाबुलाई कोठामा लाग्ने, काखमा राख्ने र मुखमा चुम्बन गर्ने जस्ता कार्यहरू गरेको छ। गौरी आफ्ना लोग्नेले आफूलाई जतिसुकै अपमानित, घृणा, तिरस्कार गर्दा पनि ऊ कति पनि विचलित भएन। जीवन र जीवनी छले झैँ लोग्नेको घृणाको पात्र भई आफ्ना अगाडि लोग्ने नोकरानीसँग माया गरेर हिँडेको सहज रूपमा हेरेर बसी। लोग्ने भित्र हुँदा बाहिर र बाहिर हुँदा भित्र गरी लुकेर बस्ने बाध्य भई जीवनीको क्षणमा पनि लोग्नेलाई देख्ने साथै नपाउने र शरीरको स्थितिको अपेक्षा गर्ने जस्ता घृणित व्यवहार गर्ने लोग्ने घर छोडेर जाँदा पनि उसले चाहिँ आफ्नै लोग्नेलाई सम्झाउँदै घरको सेवा गरेर बसी र लोग्ने एक प्रकारले जवानी उकालो लागेपछि क्षयरोग भएर घर फर्कियो। उसले आफ्नै लोग्नेलाई पति परमेश्वर ठानी घरमा आउने बित्तिकै ढोक गरी घर भित्र आउँछे। त्यसपछिका दिनहरूमा उसको स्वास्थ्य उपचारमा कुनै कसर नराखी लोग्नेलाई एकछिन पनि छाडेनन्। मा तिमीलाई प्रेम गर्छु भन्ने लोग्नेका वाकमा उसले सिङ्गो जीवन र जिउनी जवानी प्राप्त गरी। यति मात्रै होइन, लोग्ने मरेर गए पनि पछि उसका लागि लोग्ने जीवित नै रहे। त्यसैले लोग्नेका मृत्युपछि पनि सधवा पहिरवनका हिँडे। त्यसैले ऊ नियति र कुरीरताको पीडित भए र पनि ती सबैलाई पचाएर बच्न सक्ने नारीका रूपमा देखा पर्दछ। त्यसपछि तेस्रो नम्बरमा मुनिरियाका चरित्र चित्रण। मुनिरिया नरेन्द्र दाई उपन्यास के सहायक पात्र हो। उपन्यासमा उसले भूमिका मुनिरियाका रूपमा देखाएको छ। ऊ गरिब गाउँले चाहिँ
धानुकी छोरी हो। उसले नरेन्द्रका घरमा कामदारका रूपमा लिप पोत गर्ने, घाँस दाउरा गर्ने गर्छे। ऊ शारीरिक रूपमा निकै दृढ पुष्ट र आकर्षक छ। पिष्ट शरीर, उज्यालो मुहाडा, आकर्षक छाती, मोहनी लाग्ने आँखा, हँसिलो अनुहार भएकी मुनिरिया आकर्षक व्यक्तित्वका रूपमा देखा पर्दछ। उसले यही आकर्षक व्यक्तित्वका कारण नरेन्द्र उसप्रति आकर्षित हुने पुगेको छ। आफ्नी श्रीमतीको अविकसित शरीरका तुलनामा मुनिरियाले विकसित र यौन भावनाको भरिपूर्ण व्यक्तित्वबाट प्रभावित भएर उसलाई आफ्नै प्रेमको डोरीले बेर्दै र त्यसलाई कसिलो बनाउँदै लागेको छ। ऊ आफ्नै जात मिल्ने केटीसँग चुमोनो विवाह छिन्ने काम भएकी केटी हो, तर उसको गौना विवाह भन्ने भएको छैन। विवाहको टुङ्गो लागिसकेकी केटी अर्की पुरुषसँग प्रेममा फस्ने सामाजिक नैतिक दृष्टिले निश्चय नै राम्रो होइन, तर जुन बेला उसले चुमानै भएको थियो त्यतिखेर उसलाई यी सबै कुराको ख्याल हुने सकेको थिएन। बारम्बारको देखा भेटले गर्दा उसले नरेन्द्रप्रति रागको भाव स्वतस्फूर्त हुने थालेको देख्छ। ऊ आफूभन्दा सब सुसंस्कृत, शिक्षित र अझै आफ्नै चाहिँ मालिकसँग प्रेम गर्ने सक्नुले ऊ चाहिँ साहसी नारीका रूपमा देखा पर्दछ। ऊ प्रेममा लाई उच्च र गरिमय विषयका रूपमा लिने नारी पात्र हो। उसले भर्खरै कोपिला लागेको जवानीलाई नरेन्द्रलाई सुम्पिएर उसलाई आफ्नै देवता सरह मानी आफूले पनि आनन्द लिई र नरेन्द्रलाई पनि आनन्द दिई। ऊ रूपले जति सुन्दर थिई त्यसभन्दा बढी उसको प्रेम र जवानीलाई गर्दा नरेन्द्रले उसलाई हिराको टुक्रो जस्तै माया गर्थे। उसले आफ्नो प्रेम सम्बन्ध धारणा यसरी व्यक्त गर्छे: आधा आधा गरेर प्रेम गरेन। व्यवहारिक जीवनको नफापछि दृष्टि राख्दै सायत भएर हो मैले प्रेम गरेन। हाम्रा प्रेमको अप्ठ्यारा किसिमको थियो। समाजको मर्यादाभन्दा बाहिरको। यदि समाजका मर्यादाहरूको रक्षा गर्नुपट्टिमा लागेकी भए मेरो प्रेम नै हुने थिएन। लुकेर गरेको जमिनदार पुत्र र दासीको व्यक्तिचार हुने थियो हो। मुनिरिया आफू पूर्ण रूपमा नरेन्द्रप्रति समर्पित तथा भई त्यसभन्दा बढी नरेन्द्रले आफूलाई गरेको प्रेम र दिएको मायाप्रति उत्तिकै कुरीरता बनेको छ। त्यसैले ऊ गुण मान्ने र जान्ने नारीका रूपमा देखा पर्दछ। सामाजिक दृष्टिले मुनिरियाले नरेन्द्रबाट गौरीको प्रेम खोसिएको आरोप लगाएको देख्छ, तर यस कुरालाई ऊ स्वीकार गरेदिन। नरेन्द्रले गौरीलाई प्रेम गरेन, बरु मुनिरियासँग पूर्ण रूपमा सम्प्रदाय र सम्प्रदाय भयो। उसले नरेन्द्रलाई आफ्नो प्रेमिका बनाएर हिँड्नेका लागि निकै ठुलो कठोर निर्णय गर्नु परेको छ। ऊ नरेन्द्रसँगै बस्दा पवित्र प्रेम गरेकी छ र आफ्नो जीवनलाई सार्थक भएकी ठानेकी छ। तर जब नरेन्द्र क्षयरोगबाट ग्रस्त भए र उसले नरेन्द्रलाई घर पठाउँछ, त्यसपछिका उसका दिनहरू निकै कठिन र दर्दनाकका पीडित हुने पुग्छ। जीवन बाँच्नका लागि ऊ रसिकाहरूकी
खेलौना बन्ने पुगेकी छ। पछिल्ला समयमा विवाह गरेर आर्थिक रूपले सम्पन्न भएर आफू मानसिक रूपले उसलाई आफूलाई मरे तुल्य ठानेकी छ। उसले चाहिँ नरेन्द्रबाट स्वभाव र अभावकै बीचमा पनि उच्च प्रेम र मर्यादा पाएको ठान्छे। उसले नरेन्द्र र समग्र भन्दा ऊ जटिल परिस्थितिका बीचमा सङ्घर्ष गर्दै बाँच्न सक्ने र कठोर निर्णय लिन सक्ने, सामाजिक रूढिका पर्खालहरू भत्काउन सक्ने, पवित्र प्रेम लिने र दिने सक्ने गतिशील चरित्र भएकी बहुमुखीय पात्र हो इत्यादि चरित्र चित्रण रहेको छ। नरेन्द्रदायी उपन्यासको पर्यावरण र परिवेश। नरेन्द्रदायी उपन्यासको मुख्य परिवेश नेपालको पूर्वीय तराईको कोशी किनारको टेढी भन्ने गाउँको हो भन्ने कुरा स्वयं विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो आत्मकथामा उल्लेख गरेका छन्। यसका अतिरिक्त अन्य समान परिवेशहरूमा काशी, काठमाडौँ र वीरगञ्ज पनि आएका छन्। उपन्यास कोशी किनारको गाउँबाट सुरु हुन्छ। धेरै घटनाहरू त्यही घटित हुन्छन्। केही घटनाहरू काशीका पनि छन् र काठमाडौँ तथा वीरगञ्जका सन्दर्भहरूलाई उपन्यासमा सङ्केत मात्रै गरिएको छ। नायक नरेन्द्र सुरुमा कलकत्ता गएको कुरा पनि सङ्केत गरिएको छ। उपन्यासमा कोशी किनारका गाउँको सांस्कृतिक चालचलन, पारिवारिक संस्कारगत परम्परा आदिलाई जीवन्त रूपमा प्रस्तुत गरिएको हुनाले उपन्यासमा अचालिकता झल्किएको पाइन्छ। उपन्यासले नरेन्द्रको पारिवारिक परिवेशलाई राम्रोसँग देखाएको छ। उसको परिवार शिक्षित, सुसंस्कृत र बौद्धिक वातावरणका रमाएको देखिन्छ। अघिल्लो पुस्ता र पछिल्ला पुस्तालाई उम्किआएको अघिल्लो पुस्तक परम्परागत मूल्य आदर्शलाई बचाउने पक्षमा देखाइएको छ भन्ने पछिल्ला पुस्ता समय अनुकूल छुवा अछुत प्रथाको विरुद्ध देखाइन्छ। समाजमा पुराना मकिएका परम्परालाई सुधार्दै जानुपर्छ भन्ने पक्षमा देखिन्छ। यसका साथसाथै व्यक्तिमा चिन्तन र आचरणमा पनि परिवर्तन ल्याउनै पर्ने पक्षमा छ। रामायणको पाठ, पूजापाठ, सफा सुग्घर सिङ्गार पटार, सजा, गीत गजल, वाचन गान, वैद वादनाको प्रयोग, नोकर चाकर बीच राम्रो व्यवहार, सामाजिक परिवर्तन, अतिवादको परिष्कार आदि कुरालाई उपन्यासमा देखाइएको छ। यसरी उपन्यासले समाजको सभ्य र सुसंस्कृत परिवार, त्यस परिवारका अघिल्ला पछिल्ला पुस्ताका व्यक्तिका मान्यताका बीचको अन्तर र पछिल्ला पुस्तकको जितलाई परिवेश बनाएको छ। भौगोलिक परिवेशका सन्दर्भमा उपन्यासमा काठमाडौँ र काशीका विभिन्न सन्दर्भलाई पनि प्रस्तुत गरिएको छ। नरेन्द्रले मुनिरियालाई काठमाडौँ लिएर आउँदा काठमाडौँ सहरीय परिवेश आएको छ। ठुलो घर, वास्तर, सडक, बागमती नदी, पचाली घाट, भोटे वाहला आदि ठाउँको उल्लेख उपन्यासमा पाइन्छ। त्यसरी गरी नरेन्द्र तथा मुनिरिया एकै बनारसमा बसेको सन्दर्भहरू पनि उपन्यासमा
आएका छन्। समयगत दृष्टिले समय भन्ने थुप्रै वर्ष छ। सानो बाबु सानो छँदादेखि बनारस गएर पढ्नेसम्मको अवधिलाई उपन्यासले समेटेको छ। समग्रमा भन्दा धेरै ठाउँ, धेरै वर्ष र विविध समाज, सांस्कृत र प्राकृत परिवेशलाई उपन्यासमा प्रस्तुत गरिएको हुनाले उपन्यास जीवन्त बन्ने पुगेको छ इत्यादि। यस उपन्यासको पर्यावरण र परिवेश हुन्। नरेन्द्र दाई उपन्यासको सार्यवस्तु। नरेन्द्र दाई उपन्यास यौनलाई विषयवस्तु बनाएर रचना गरिएको उपन्यास हो। यसमा यौनको शक्ति, व्यक्तिको स्वतन्त्रता र नियतिको विधानको सहसङ्घर्षलाई देखाएको छ। व्यक्तिगत स्वतन्त्रलाई बढी महत्त्व दिएर परिमाण विमतका नियन्त्रणमा छाडिएको छ। मानव जीवनमा यौन अत्यन्तै शक्तिशाली हुन्छ। यौन दृष्टि पुरा नगरी त्यसलाई दमन गरेर राखियो भने त्यसको परिमाण अत्यन्तै डरलाग्दो हुन्छ भन्ने कुरालाई देखाउने खोज्नु उपन्यासको मूल सार्यवस्तु, विचार वा उद्देश्य हो। व्यक्तिको आफ्नै यौन इच्छा पूर्तिका लागि जस्ता सुकै चुनौतीहरू पनि पुरा गर्ने तयार हुन्छन् र जस्तो सुकै कठोर निर्णय लिने पनि पर्दैन भन्ने कुरा देखाउने खोजिएको छ। एउटा शिक्षित, धनी र सुसंस्कृत परिवारमा जन्मिएका हुर्किएका नरेन्द्रको गौरीसँग विवाह भएको छ। ऊ जवान छ र उसको यौनजन्य शारीरिक मानसिक स्थिति पूर्ण रूपमा विकसित भएको छ, तर उसकी श्रीमती गौरीको शारीरिक रूपले अविकसित छ। ऊ नरेन्द्रका लागि कुनै आकर्षक दिन सक्ने स्थितिकी छैन। त्यसैले नरेन्द्रले उसलाई कुनै वास्ता नगरी आफ्नै घरमा काम गर्ने तर यौनाङ्गहरू पूर्ति, विकास र जवान मुनिरियाले आकर्षण गर्छ। कोशी नदीको किनार वन जङ्गल पाखा पखेरा घुम्दै आफ्ना यौन इच्छाहरू पुरा गर्ने थाल्छ। सिङ्गो परिवार र इष्टमित्रहरू उसलाई गौरीसँगको सम्बन्ध स्थापित गर्ने निकै प्रयास गर्दछन्, तर ऊ झनै विद्रोही बन्दै बाबुलाई समेत तथानम भनी घर छाडी मुनिरियालाई लिएर काठमाडौँ हुँदै बनारस जान्छ। यसरी आफ्ना निर्णयका अगाडि कुनै पनि सम्झौता नगर्ने, बरु आइपर्ने जुनसुकै परिस्थितिको सामना गर्ने तयार हुने अस्तित्ववादी चिन्तनको अभिव्यक्ति उपन्यासमा पाइन्छ। नरेन्द्र दाई उपन्यासमा विसङ्गतिको अभिव्यक्ति पनि पाइन्छ। उपन्यासको आदिदेखि अन्तसम्म जतै विसङ्गति र विसङ्गति पाइन्छ। कुल घरानाकी सुन्दर र सुशील पत्नीलाई छाडी नरेन्द्रले घरकै नोकरानीलाई पत्नी बनाउने एउटा विसङ्गति हो। आफ्नो बाबुआमाको व्यवस्था गरी घर छाडेर हिँड्नु पनि विसङ्गति नै हो। अर्कोतिर विवाह छिनिसकेकी मुनिरिया विवाहको दिन कुनतिर नलागी मालिकको इसारामा घरकी श्रीमती र परिवारका आँखा छली यौन क्रीडामा रमाउँदै हिँड्नु र अन्तमा गाउँ नै छाडेर भाग्नु अर्को विसङ्गति हो। अझै बनारसमा क्षयरोगले ग्रस्त भएर दुई छक्कै लागि रसिक मण्डलीको मनोरञ्जनको साधन बनेर जीवन सुम्पिएकी छ। आफूलाई
मैत्री घोषणा गरिएको छ। यो विसङ्गतिको राम्रो नमुना हो। यसरी मान्छेको जीवन विसङ्गतिपूर्ण छ। उसले नचाहँदै यौनको भेलले मानिसलाई कसरी बढाउँदै लाग्छ र कहाँ कुन किनारमा पुर्याएर फालिदिन्छ थाहै हुँदैन भन्ने कुरा देखाउनु उपन्यासको मूल उद्देश्य रहेको देखिन्छ। इत्यादि यस कथाका मूल उद्देश्य अथवा कथा सार हो। नरेन्द्र दाई उपन्यासको दृष्टिबिन्दु र भाषा शैली बिम्ब प्रतीकलाई यसरी प्रस्तुत गर्न सकिन्छ। नरेन्द्र दाई उपन्यासको कथा वस्तु महापात्रका माध्यमबाट प्रस्तुत गरिएको छ। उपन्यासको महापात्र सानो बाबु हो। सानो बाबुले आफूले बाल्यकालमा देखिएको भोगिएका दृश्य घटना र अनुभवलाई पूर्व स्मृति ढाँचामा प्रस्तुत गरिएको छ। त्यसैले उपन्यासमा मूलतः प्रथम पुरुष कथन शैली वा आन्तरिक बिन्दुको प्रयोग भएको छ। तर सम्पूर्ण उपन्यासमा महापात्रले मात्रै प्रस्तुत नगरी त्यसभित्र आफूले देखाएका दृश्य र घटनाहरूलाई अवलोकन शैलीका मा पनि प्रस्तुत गरिएको छ। महापात्रले नरेन्द्र, गौरी र मुनिरियाले गरेका क्रियाकलाप र संवादलाई तृतीय पुरुष कथन शैलीका माध्यमबाट पनि प्रस्तुत गरिएको छ। केवल महापात्र दृष्टका रूपमा मात्र रहेको छ। त्यसैले यस उपन्यासमा प्रथम पुरुष कथानक पद्धति आन्तरिक दृष्टिबिन्दु नै प्रमुख रूपमा आएको मान्न सकिन्छ। यसका भाषा शैली नरेन्द्र दाई उपन्यास पूर्व स्मृति शैलीमा रचना गरिएको उपन्यास हो। यसमा सानो बाबुले जीवनका घटनाहरूलाई स्मरण गर्दै प्रस्तुत गरिएका छ। आफू जीवनको पछिल्ला अवस्थामा उभेर मूलतः आफ्नै बालकालमा आफूले देखेका भोगेका घटनाहरूलाई उपन्यासमा प्रस्तुत गरिएकी छ। यस क्रममा उपन्यासकारले उभ्याएका पात्रहरू स्वयंलाई स्वयंवितमा उभ्याउने काम पनि गरेका छन्। उपन्यासको दोस्रो खण्डमा गौरी र सानो बाबुका बीचमा चलेको पात्र संवादलाई रोचक पाराले प्रस्तुत गरिएको छ। यसरी उपन्यासमा पूर्व स्मृति पात्र र संवाद शैलीको प्रयोग गरिएको छ। उपन्यासमा केही काव्यगत र प्रतीकगत र स्तरीय भाषाको प्रयोग पाइन्छ। कोशी नदीको किनारलाई परिवेश बनाई उपन्यासको रचना गरिएको हुनाले यस उपन्यासमा कतिपय वस्तुलाई चिनाउने तथा विचार व्यक्त गर्नका लागि स्थानीय शब्दको प्रयोग गरिएको छ। जस्तै मुनिरिया तेरो छिटी देता ल्या ना ल्या हाँस्योले उतार मरिया आपको गछु मुसी छोहारा फोसा बयाल आदि। स्थानीय भाषा का शब्द का अतिरिक्त प्रशंसा संस्कृत तत्सम शब्द को प्रयोग पनि पाइन्छ। जस्तै तन्मयता, स्पर्श, निर्दोषी, बुद्ध्या, संभर्ण, प्राणधर, अनिष्ट, मंडप, मधुर राति, श्रीचरण आदि। समग्रमा भन्दा उपन्यासमा प्रयोग भएको भाषा शैली ओझलो छ। यसले उपन्यासलाई अझै ओझलो बनाउने सहयोग पुर्याएको छ। यसका बिम्ब प्रतीक नरेन्द्र दाई उपन्यासमा प्रतीक र बिम्बको
मग्न प्रयोग भएको पाइन्छ। उपन्यासकारले प्रतीक र बिम्बको प्रयोगका माध्यमबाट विषय सन्दर्भ र भनाइलाई प्रभावकारी रूपमा प्रस्तुत गरेका छन्। सानो बाबुले ए फगुनी मलाई पनि राति गेडी हाल्ने आउँछ आँखामा भन्दा रामप्यारीले यस्तो जवाब दिन्छे, यति सानै उमेरमा हाल्ने आउँछ आँखामा, यति सानो उमेरमा त्यस्तो बानी नलाए बाबु। यसका प्रतीकात्मक अभिव्यक्ति पाइन्छ। अर्को सन्दर्भ छ राति गेडाको झ्याङ भएको बडहरको रुखमा काउछाको छहरा देख्नु नै बिम्ब अथवा प्रतीकात्मक सङ्केत गरिएको छ। यहाँ नरेन्द्रलाई बडहर, गौरीलाई राति गेडा र उनीहरूको जीवनमा बाधक बनेर आएकी मुनिरियालाई काउछीका रूपमा सङ्केत गरिएको छ। मोथिएको डह थिचिएर भाले पोथी छुट्याउने सन्दर्भ आएको छ। यहाँ आएको भाले पोथीको सन्दर्भले विपरीत लिङ्गीय यौन आकर्षणलाई सङ्केत गरिएको छ। यसका अतिरिक्त केही बिम्बात्मक र क्षणिक अभिव्यक्तिहरू उपन्यासमा आएको पाइन्छ, जस्तै हे मुनिरिया तेरो छिटी देने गोल पोस्ट छैन। त्यसपछि दोस्रो नम्बरमा गाउँमा केटाकेटीहरूका बीच कृष्ण बनेर डुली डुली हिँड्नु र स्वाभाविक पुरुष हो त। त्यसपछि तेस्रो नम्बरमा के लोत्याङ हल्याई हिँडेको बाजै टम्मै चोलो लाए त भइहाले नि। त्यसपछि चौथो नम्बरमा गौरीमा नरेन्द्रले के पाउँछ र एक चिम्टी छाती छैन जहाँ मुनिरिया अन्जुलीभरि ल्याएर हिँडेछे। त्यसपछि पाँचौँ नम्बरमा कुनै द्रौपदी जस्तै दुर्योधनको सभामा प्रहरणको अपर्याप्तिले लज्जित भएर भुइँमा मुन्टो गाडेर उभिएकी होली। त्यसपछि 6 नम्बरमा गौरी ओछ्यानमा उतर्ने परेर पल्टिएकी थिइन् र मीराको भजनको लाम्चो किताबलाई हेरिरहेकी थिइन्। त्यसपछि 7औं नम्बरमा यहाँ त मुनिरिया बाल क्रीडाका लागिएकी रहेछिन् काँचो फल टिप्दै। त्यसपछि 8 नम्बरमा माथि नरेन्द्र र गौरी मुनिरियाले एउटा खेलौचीको त्रिभुजको आकार अङ्कित गरी नियमितको एउटा सानो झुप्पामा पलुवा हाल्यायो र त्रिभुज विलीन भयो इत्यादि चाहिँ बिम्ब प्रतीकहरू रहेका हुन्। नरेन्द्र दाई उपन्यासमा रहेका गीत र लय। नरेन्द्र दाई उपन्यासमा मापत र सानो बाबुका माध्यमबाट पूर्व स्मरणात्मक शैलीमा घटनाहरूलाई प्रस्तुत गरिएको छ। विगतका घटनाहरूलाई उपन्यासमा 3 खण्डमा विभाजन गरी प्रस्तुत गरिएको भए पनि घटनाहरूको स्मरण र प्रस्तुति कर्मीय रूपमा गरिएको छ। त्यसैले उपन्यासमा गतिको निर्वाह राम्रोसँग भएको छ। सानो बाबुका बाल्यकालका अनुभव, नरेन्द्र दाईको पारिवारिक स्थिति, नरेन्द्रको गौरीसँगको बेमेल, मापत्रले प्रत्येक
क्रियाकलापलाई नजिकबाट हेरिरहेका घटना, नरेन्द्रले घर छाडेर हिँडेको घटना, पुण्य नरेन्द्र गौरीसँग बस्ने थालेको र उनीहरूका बीचमा बढ्दै गएको एक अर्काका बीचको प्रेम प्रसङ्गलाई अत्यन्तै आकर्षक र कौतूहलतापूर्ण शैलीमा प्रस्तुत गरिएको छ। त्यसैले उपन्यासमा लयको सिर्जना भएको छ। अतीतका घटनाहरूलाई कतै कतै कार्यव्यापारयात्मक रूपले र कतै संवादयात्मक रूपले र कतै पात्रात्मक रूपले एक अर्का घटनालाई उन्याउँदै र अगाडि बढाउँदै गएकाले उपन्यासमा गीत र लयको सिर्जना हुने पुगिएको छ। स्थानीय भाषा र भाषाको शब्दको प्रयोग, पात्रको चेतना अनुरूपको संवादको प्रयोग, सहज बिम्ब र प्रतीकको प्रयोग, प्रतीकात्मक अभिव्यक्ति, व्यङ्ग अभिव्यक्ति आदिले चाहिँ उपन्यासमा गति सिर्जना गरिएको छ। समग्रमा भन्दा विषयको संयोजना, प्रस्तुत र विन्यासले गर्दा उपन्यास गीत र लय प्रभावकारी बन्ने पुगेको छ। नरेन्द्र दाई उपन्यासको शीर्षक सार्थकता। उपन्यासको शीर्षक नरेन्द्र दाई रहेको छ। उपन्यासको प्रमुख नायक पात्र नरेन्द्र हो। उपन्यासको कथावस्तुलाई मापात्रले प्रस्तुत गरिएको भए पनि यहाँ मूल्यतः नरेन्द्रकै चरित्रको विश्लेषण गर्ने काम भएको छ। उपन्यास मनोविश्लेषण प्रकृतिको छ र नायकको जीवनका अस्तित्व र विसङ्गतिलाई प्रस्तुत गरिएको छ। मनोविश्लेषणात्मक उपन्यास भएकोले यसमा कथावस्तु भन्दा पात्रका चरित्रको विश्लेषण बढी गरिएको छ। प्रमुख नायक पात्र नरेन्द्रको पारिवारिक वातावरण, सुसंस्कृत, शिक्षित र आकर्षक व्यक्तित्व आदिलाई उपन्यासमा प्रस्तुत गरी विवाहित नरेन्द्र र उसकी पत्नीका बीचको बेमेलका कारण उसका उब्जिएका आक्रोश, असन्तुष्टि, अहमलाई देखाइएको छ। सिङ्गो उपन्यास नरेन्द्रकै पारिवारिक सेरोफेरोको वर्णन, उसको व्यक्तित्व र चरित्रको उद्घाटन, उसको यौनजन्य मानसिकता र क्रियाकलापमा केन्द्रित छ। आफ्नी विवाहित पत्नी आफ्नै यौन सन्तुष्टि दिने नसक्ने ठानी आफ्नै घरमा काम गर्ने मुनिरियासँग लम्पट हुनु, लिएर जानु, क्षयरोगले ग्रस्त भएपछि मुनिरियाकै सल्लाहमा पुण्य शरणार्थी जस्ता भएर घरमा आउनु, पत्नीसँग माफी माग्ने, अन्तै हृदय प्रेम गर्ने जस्ता उसका व्यवहारहरू प्रस्तुत गरिएको छ। उपन्यासको आदिदेखि अन्त्यसम्म नै उसकै व्यवहार र सोचको प्रस्तुत गरिएको हुनाले र उसैको चरित्रलाई उद्घाटन गर्ने काम गरिएको हुनाले उपन्यासको शीर्षक सार्थक छ। उपन्यासको कथावाचक सानो बाबु हो। उसले नरेन्द्रलाई दाई भन्छ। वाचकले दाईको जीवन कथालाई प्रस्तुत गर्ने सन्दर्भमा नरेन्द्र भनेको पाइन्छ। ऊ आफू र आफै पनि उपन्यासको सहायक पात्रका रूपमा रहेर नरेन्द्र नाम गरेको दाईको कथा प्रस्तुत गरिएको हुनाले उपन्यासको शीर्षक नरेन्द्र सान्दर्भिक रहेको छ इत्यादि शीर्षक सार्थकता हो। नरेन्द्र दाई उपन्यास कथाको रचना गरेका लेखक विश्वेश्वर प्रसाद कोइरालाको परिचयलाई हामी यहाँ प्रस्तुत गरिरहेको छौँ। उपन्यासकार विश्वेश्वर प्रसाद कोइरालाको
वास्तविक नाम विश्वेश्वर प्रसाद कोइराला हो र उनीको सर्टकट नाम बीपी कोइराला भनेर चिनिन्छ। उनीको जन्म 1971 सालमा भएका हो र उनीको शिक्षा BA र BL सम्म अध्ययन गरेका छन्। उनी प्रथम कथा उनको चन्द्रवदन 1992 सालमा प्रकाशित गरिएको महत्त्वपूर्ण कथा हो। प्रथम उपन्यास उनीको 3 घुम्ती 2025 सालमा प्रकाशन भएको हो र उनी राजनीतिक व्यक्तित्वको रूपमा चिनिन्छन् र उनी प्रजातान्त्रिक समाजवादीका प्रवर्तक रूपमा रहेका छन्। समाजमा रहेका सम्पूर्ण घटनाहरूलाई प्रभावकारी र यथार्थ रूपमा पनि प्रस्तुत गर्ने गर्दछन्। प्रथम निर्वाचन प्रधानमन्त्रीको रूपमा 2015 सालमा उनी चिनाएका छन्। उनी सर्वप्रथम नेपालको प्रथम प्रधानमन्त्री 2015 सालमा भएका हुन्। कथा सङ्ग्रहालय उनीको दोषी चस्मा 2006 सालमा कथा सङ्ग्रहालय बनेको हो। त्यसपछि स्वायत्त भैरवी 2039 सालमा लेखिएका हुन् र प्रकाशन गरेका हुन्। त्यसपछि विश्वेश्वर प्रसाद कोइरालाका कथा 2092 सालमा प्रकाशित भएको हो। 2052 सालमा 92 होइन। उपन्यास उनीको 3 घुम्ती 2025 सालमा र नरेन्द्र दाई उपन्यास पनि लेखेका हुन् 2027 सालमा। त्यसपछि सुमिनामा 2027 सालमा। त्यसपछि मोदी आएन भन्ने 2036 सालमा। त्यसपछि हिटलर र यहुदी 2040 सालमा लेखिएका हुन् र प्रकाशन गरेका हुन्। त्यसपछि बाबु आमा र छोरा 2045 सालमा प्रकाशित गरिएको कथा। त्यसपछि आत्मकथा आफ्नो कथा चाहिँ 2040 सालमा लेखेका हुन्। जेल जर्नल 2094 सालमा लेखेका हुन्। त्यसपछि आत्मवीरतान्त 2005 सालमा लेखिएका हुन्। त्यसपछि कविता विश्वेश्वर प्रसाद कविता 2050 सालमा लेखेका हुन्। इत्यादि चाहिँ उनीको परिचय रहेको छ। त्यसपछि विश्वेश्वर प्रसाद कोइरालाका प्रमुख औपन्यासिक प्रवृत्तिलाई यहाँ प्रस्तुत र यसरी प्रस्तुत गर्न सकिन्छ। विश्वेश्वर प्रसाद कोइराला परम्परागत रूढिग्रस्त मूल्य मान्यतालाई झल्काउँदै नवीनतम सम्भावनाको अन्वेषण गर्ने उपन्यासकार हुन्। उनी मनोविश्लेषण र आत्मवादी विचारलाई एकै ठाउँमा सहज रूपमा प्रस्तुत गर्ने उपन्यासकार हुन्। उनी कथामा जस्तै उपन्यासमा पनि फ्रायडको सिद्धान्त अनुसार मानव मनमा दमित यौन भावनालाई विश्लेषण गर्दछन्। उनका मनोवैज्ञानिकसँग सम्बोधन प्राकृत यथार्थ र अस्तित्व विचारको मिश्रण गरी लेखिएका 6वटा उपन्यासहरू प्रकाशित छन्। उनीले पश्चिमी साहित्यिक दर्शन र स्वयं स्वतस्फूर्त प्रतिभाको मिश्रणबाट अभिव्यक्तिको उर्वरता पहिल्याएका छन्, जुन मौलिकताकै निकट मान्न सकिन्छ। उपन्यासमा प्रयुक्त पात्रहरूको मनोवैज्ञानिक दृष्टिले चरित्रको प्रस्तुति दिएका छन्, त्यसैले उनी मनोवैज्ञानिक उपन्यासकार हुन्। 3 घुम्ती उपन्यासकी नायिका इन्द्रमायाले पीताम्बरसँग प्रेम विवाह गरेकी हो। पीताम्बर जेल परेपछि उसले साथी रमेशसँग यौन सम्पर्क राखेकी छे। उसले अचेतनालाई नियन्त्रणमा राख्न नसकेको बुझिन्छ। यौन सम्पर्कपछि प्रायश्चित गर्ने पशुपति धाउने थालेकी छ। यहाँ इस र सुपर इगोको समन्वय देखिन्छ। यहाँ
इन्द्रमायाले यति मन पवित्र छ भने अनियमित काम वासना मेटाउँदैमा भूल मान्न सक्दैन भन्ने सोच राखिएकी छ। नरेन्द्र उपन्यासको नायिका नरेन्द्रका पत्नी गौरीको शारीरिक अङ्ग यौन तृप्तका निम्ति प्रयुक्त नभएको ठान्दै विकर्षण पैदा हुन्छ। बरु घरकी नोकरानी मुनिरिया बसैमा पर्किएकी हुँदा उससँगको अनैतिक यौन सम्पर्कबाट यौन चाहना पुरा गर्दछ। गौरीले सानो बाबुलाई चुम्बन र आङ्कमाल गरेर आफ्ना यौन अतृप्त पुरा गर्छे। मनोविज्ञानका अनुसार मनमा दम्पति काम वासनाले कुनै न कुनै निकासको माग पहल्याउँछ भन्ने सत्य यहाँ घटनालाई उद्घटना भएको छ। सुम्निमा उपन्यासमा सोमदत्तले बालिकाकी सोमदत्तलाई बिगार्ने सक्दिन भन्ने पुलोमले झिलालाई बिर्सने सक्दिन। उनीहरू एक अर्कालाई शङ्का आरोप र प्रत्यारोप गरी अलग रहन्छन्। पति पत्नीको हाँसो खुसीमा जीवन बिताउने नसकेकी छटपटीमा बिताएका छन्। यथार्थलाई पचाउने नसकेकी दर्शक र आदर्शको ढौगाई रचना पुरिएका छ। अन्त्यमा पुलोमाले झिल र सोमदत्तले सुमिनमा ठानेर समागमबाट एउटा अर्काले आनन्द लिएका छन्। यहाँ माया प्रेममा जातभात तलमाथि छुट्याउनै सक्दैन भन्ने मनोवैज्ञानिक अभिव्यक्ति दिएको पाइन्छ। अस्तित्ववादी मान्यताको प्रस्तुति दिने पनि विश्वेश्वर प्रसाद कोइराला सफल भएका छन्। प्रत्येक व्यक्तिले आफ्नो भाग्य आफै निर्माण गर्दछ। आफ्नो इच्छाअनुसार निर्णय गर्दा त्यसले चाहिँ निम्त्याएको सुख दुःख पनि आफै भोग्ने तयार हुन्छ। निर्णय गर्ने स्वतन्त्र हुन्छ भने सामान्यता नै अस्तित्ववादी मान्यता हो। मानिसको जीवन विसङ्गति छ। जीवन यात्रा सोचे जस्तो सफल रहेदैन। विभिन्न बाधा अवरोधका बीच सङ्घर्ष गरेर अस्तित्वको रक्षा गरी बाँच्ने चाहने सोच अस्तित्ववाद हो। तीन घुम्तीकी इन्द्रमाया नरेन्द्र बाबु आमा र छोराकी उमा सबैले विसङ्गति बीच अस्तित्व रक्षाको लडाईँ लडेका छन्। यसरी चाहिँ कोइरालाको औपन्यासिक प्रस्तुतिमा मानववैज्ञानिक र अस्तित्ववादी चिन्तनको मिश्रण पाइन्छ। कोइरालाले उपन्यासमा एक न एक प्रकारको आदर्शको प्रस्तुत गरेका छन्। नरेन्द्र दाइमा विसङ्गतिवादी दर्शनको अभिव्यक्ति भएको पाइन्छ। सुमिनमा आध्यात्मिक र भौतिकात्मक दर्शनको सम्मिश्रण छ। मोदी आइन हिटलर र यहुदीमा मान्यतावादी दर्शन छ। विसङ्गतिवादी दर्शन, अस्तित्ववादी दर्शन, मान्यतावादी दर्शन कोइरालाको लेख निर्देशित देखाइन्छ। नेपाली उपन्यासमा मथकिया धारालाई आमन्त्रण गर्ने विश्वेश्वर प्रसाद कोइराला नै हुन्। पौराणिक प्रसङ्गका विषयवस्तुलाई टिपेर नयाँ परिवेशमा त्यसलाई पुरै सिर्जना गर्नु वा व्याख्या गर्नु मिथकको प्रयोग हो। कोइरालाले पौराणिक बिम्ब र प्रतीकलाई नवीन सन्दर्भमा प्रयोग गरेका छन्। सुमिनमा मोदी आइन हिटलर र यहुदी यस प्रकारका उपन्यासहरू हुन्।
किराती संस्कृतिकी पात्र परुहाङ आर्य संस्कृतका विश्वमित्रलाई सुमिनमा र सोमादत्तमा आरोपित गरेको छ। महाभारतीय पुराकथाबाट बिम्ब टिपिएर वर्तमान सभ्यताको प्रस्तुति मोदी ऐनमा दिएको छ। हिटलर र यहुदीमा अर्जनलाई युद्धमा धन्कने कृष्णलाई दोस्रो विश्वयुद्धको हिटलरकै स्तरमा उभ्याएको छ। यसरी मथक प्रयोग कोइरालालाई सफलता मिलाइएको छ। मानवतावादी दृष्टिकोणको प्रस्तुत दिनेमा कोइराला सफल भएका छन्। मोदी ऐन, हिटलर र यहुदी उपन्यासमा महापात्रले मानवताको वकालत गरिएका छन्। मोदी ऐनमा कृष्णले युद्धतिर प्रेरित गरिरहँदा अर्जुनले स्वयंजनको हत्याको निम्ति गडबिड उठाइदिने भनेका छन्। हिटलर र यहुदीमा जाति र धर्मको अङ्गमा भएका युद्ध र हिंसाको विरुद्ध गरिएको छ। भाषिक प्रयोगका दृष्टिले कोइराला चाहिँ विकट र जटिल नै देखिन्छ। उनले दार्शनिक र मनोवैज्ञानिक अभिव्यक्ति दिने क्रममा तार्किक र बौद्धिक भाषिक प्रस्तुत गरिएका छन्। कतिपय उपन्यासमा पात्रको स्तरभन्दा माथिल्ला तहको भाषा प्रयोग भएको छ। भाषिक जटिलताले गर्दा कतिपय ठाउँमा बोधगम्यतामा बाधा उत्पन्न भएको पाइन्छ। यति मात्रै यस र उपन्यासका चाहिँ कोइरालाका प्रमुख औपन्यासिक प्रवृत्तिहरू हुन्। यति मात्रै यस उपन्यासको पुरै सार, कथासार, त्यसपछि विश्वेश्वर प्रसाद कोइरालाको परिचय, यिनीको रचना, कथानक, त्यसपछि बिम्ब प्रतीक, कथासार, चरित्र चित्रण, त्यसपछि कथा सार्थकता, पर्यावरण, परिवेश र गीत र लय, भाषा शैली, दृष्टिबिन्दु इत्यादि चाहिँ यसरी प्रस्तुत गरिएका छु। यति मात्र यस उपन्यासका विश्लेषणहरू हुन्। धन्यवाद साथीहरू। यदि तपाईहरू मेरो च्यानललाई सब्स्क्राइब गरे छैनौ भने सब्स्क्राइब गरेर बेल आइकन दबाइदिने, ताकि बीएड फर्स्ट इयर, सेकेन्ड इयर अर्थात् सम्पूर्ण कक्षामा रहेका कथा, उपन्यास, महाकाव्य आदि विभिन्न कृतिहरूको वाचन गर्नको लागि प्रोत्साहित गरिदिनको लागि हार्दिक अनुरोध छ।